शेयर मार्केट सम्बन्धी ट्रेनिङको अर्को सेसनमा तपाईहरुलाई स्वागत छ र विशेष गरेर यो च्यानलबाट मैले तपाईहरुलाई शेयर मार्केट सम्बन्धी बेसिक टु एडभान्स चाहिँ ट्रेनिङ दिँदै छु र हामी बेसिक ट्रेनिङमा नै कन्टिन्यू गरिराखेका छौं र बल्ल हामीले 4 दिन मात्रै भयो यो सेसन सुरु गरेको र प्रत्येक दिन तपाईहरुले एउटा सेसन चाहिँ पाउनु हुनेछ र यो भन्दा अगाडिको सेसनहरु तपाईले हेर्नु भएको छैन भने तपाईले माथि आई बटनबाट पनि हेर्न सक्नुहुनेछ अथवा तपाईले तल डिस्क्रिप्सनमा गएर पनि म तपाईहरुलाई स्टेप बाइ स्टेप च्याप्टर वाइज च्याप्टर राखिदिने छु त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ र आजको सेसनलाई सुरु गर्नु भन्दा अगाडि तपाईले युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साइडमा रहेको बेल बटनलाई चाहिँ क्लिक गरिदिनुहोस् आजको ट्रेनिङ अन्तर्गत रहेर हामीले विशेष कुराकानी गर्ने छौं Why to invest in share market? हामीले शेयर मार्केटमा किन लगानी गर्ने भन्ने विषयमा चाहिँ आज हामी कुराकानी गर्दै छौं र शेयर बजारमा लगानी गर्नुको धेरैवटा कारणहरु छ धेरैवटा फ्याक्टरहरु छ जसमध्येमा हामी 7 वटा फ्याक्टरको विषयमा अथवा 7 वटा कारणको विषयमा चाहिँ डिस्कस गर्ने छौं त्यसपछि चाहिँ तपाईलाई शेयर मार्केटमा हामीले थोरै भए पनि किन लगानी गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ तपाईले थाहा पाउनु हुनेछ र विशेष गरेर 1 नम्बरमा रहेको छ शेयर मार्केटमा लाग्नुको अथवा शेयर मार्केटमा लगानी गर्नुको कारण भनेको चाहिँ अर्न मनी 1 नम्बरमा पैसा कमाउनको लागि हामी शेयर मार्केटमा लाग्ने गर्छौं हामीले पैसा किन कमाउनु पर्छ त अथवा हामीले कुनै न कुनै ठाउँमा किन इन्भेस्ट गर्नु पर्छ त भन्दा जस्तै तपाईले आजको दिनमा एउटा कुनै सामान किन्नु भयो हैन एउटा कुनै मोबाइल किन्नु भयो रे मानौ तपाईले आज तपाईले एउटा मोबाइल किन्नु भयो यो मोबाइलको प्राइस चाहिँ तपाईको अहिले चाहिँ 20000 रुपैयाँ छ हैन आरएस 20000 रुपैयाँ छ यो मोबाइलको प्राइस है तर एट द सेम टाइम अर्को वर्ष हैन नेक्स्ट इयर तपाईले यही मोबाइल चाहिँ कतिमा पाउनुहुन्छ त तपाईले 20000 मा पाउनुहुन्न कि यही मोबाइलको प्राइस चाहिँ बढेर 25000 रुपैयाँ भइसकेको हुन्छ हैन भनेको अब यसले के देखाउँछ त भन्दाखेरि हरेक वर्ष हरेक समय सामानको मूल्य अथवा वस्तुको मूल्य चाहिँ महँगो भइराखेको छ हैन हरेक वर्ष तपाईले आफैले पनि याद गर्नु भएको थियो होला कि हिजोको दिनमा 120 रुपैयाँमा चाहिँ तपाईले 1 केजी एप्पल चाहिँ तपाईले एउटा 1 केजी स्याउ चाहिँ 120 रुपैयाँमा तपाईले पाउनुहुन्थ्यो भने आज त्यही स्याउको मूल्य चाहिँ 300 रुपैयाँ पर्न जान्छ तपाईले याद गर्नु भएको छ नि हैन भनेको हरेक दिन हरेक वर्ष हरेक समय के भइराखेको छ वस्तुको मूल्य चाहिँ बढिराखेको छ महँगी चाहिँ बढिराखेको छ तर तपाईको पैसाको भ्यालु चाहिँ के भइराखेको छ घटिराखेको छ है तपाईको पैसाको भ्यालु के भइराखेको छ घटिराखेको छ अब पैसाको भ्यालु कसरी घटिराखेको छ भन्दाखेरि एउटा वस्तु छ हैन वस्तु र पैसा हिजो यो वस्तु चाहिँ तपाईले यो पैसाले कतिमा पाउनुहुन्थ्यो मानौ 1 केजी एप्पल चाहिँ 120 रुपैयाँमा पाउनुहुन्थ्यो है तर आज यो पैसाले तपाईले यही स्याउको मूल्य यही स्याउ चाहिँ 1 केजी एप्पल चाहिँ कति पर्छ त 300 रुपैयाँ पर्छ हेर्नुस् है अब यहाँनिर के भइराखेको छ तपाईको वस्तुको मूल्य के भइराखेको छ माथितिर गइराखेको छ पैसाको मूल्य के भइराखेको छ तलतिर गइराखेको छ हैन पैसाको मूल्य चाहिँ हरेक दिन घटिराखेको छ हरेक समय घटिराखेको छ भने वस्तुको मूल्य चाहिँ के भइराखेको छ त हरेक दिन बढिराखेको छ अब तपाईसँग आज 120 रुपैयाँ छ भने यो 120 रुपैयाँले अर्को वर्ष यो 300 को एप्पल तपाईले किन्न सक्नुहुन्छ त अभियसली किन्न सक्नुहुन्न नि त यो 120 रुपैयाँलाई तपाईले आफ्नो दराजमा अथवा कुनै बैंकमा राखेर तपाईले
यो 120 रुपियाँले अर्को वर्ष 300 को एप्पल किन्न सक्नुहुन्छ त? अभियसली तपाईले सक्नुहुन्न। भनेपछि यो पैसाको भ्यालु, जसरी यो सामानको भ्यालु बढिरहेको छ त्यसरी नै यो पैसाको भ्यालु बढाउनको लागि तपाईले के गर्नु पर्दो रहेछ? आफ्नो पैसालाई सन्दुकमा राखेर हुँदैन, अथवा ब्याङ्कमा तपाईले राखेर हुँदैन। तपाईले काहीँ न काहीँ लगानी गर्नुपर्छ, काहीँ न काहीँ लगानी गर्नु पर्दो रहेछ। अनि मात्रै के हुन्छ त तपाईको पैसाको भ्यालु पनि बढ्छ। जसरी प्रडक्टको वस्तुको भ्यालु बढिरहेको छ तपाईको पैसाको भ्यालु पनि त्यसरी नै बढ्दै जान्छ र तपाईलाई चाहे अनुसारको के हुन्छ, यो 120 को स्याउलाई तपाईले अर्को वर्ष 300 मा यही पैसाले तपाईले किन्न सक्ने बनाउनको लागि चाहिँ तपाईले के गर्नु पर्दो रहेछ? स्टक मार्केटमा, शेयर मार्केटमा चाहिँ लगानी गर्नु पर्दो रहेछ। र शेयर मार्केटमा लाग्नु पर्ने अथवा शेयर मार्केटमा इन्भेस्ट गर्नुपर्ने दोस्रो कारण भनेको चाहिँ मिनिमम इन्भेस्टमेन्ट। हामीले एउटा कुनै पनि बिजनेस स्टार्ट गर्नु पर्यो, अथवा हामीले कुनै पनि सानो बिजनेस हुन्छ नि हैन, बिजनेस स्टार्ट गर्नु पर्यो, मानौ कुनै रेस्टुरेन्ट स्टार्ट गर्नु पर्यो हैन, कुनै एउटा रेस्टुरेन्ट स्टार्ट गर्नु पर्यो भने चाहिँ तपाईको कम्तीमा पनि मिनिमम गर्दाखेरि पनि तपाईको 5 लाख रुपैयाँ त खर्च हुन्छ के। त्यो भन्दा माथि तपाईको 20 लाख सम्म एउटा सामान्य एउटा रेस्टुरेन्ट खोल्नको लागि पनि, एउटा खाजा पसल मात्रै खोल्नको लागि पनि के हुँदो रहेछ, तपाईको कति खर्च हुँदो रहेछ? कम्तीमा पनि 4 लाख 5 लाख रुपैयाँ खर्च हुँदो रहेछ हैन। अब त्यत्रो ठुलो पैसा त हामीसँग सुरुमै हुँदैन नि त। तपाई स्टुडेन्ट हुनुहुन्छ होला, अथवा चाहिँ अब तपाई हाउसवाइफ हुनुहुन्छ होला, तपाई एउटा जब होल्डर हुनुहुन्छ होला, सामान्य 10-20 हजारको जागिर खाँदै हुनुहुन्छ होला हैन। यत्रो पैसा त सुरुमै तपाईसँग हुँदैन नि त। तपाई बल्ल 11-12 पढ्दै हुनुहुन्छ भने तपाईसँग झन् हुने कुरै भएन हैन। अब तपाई अहिले कति वर्षको हुनुहुन्छ? ल 18 वर्षको हुनुहुन्छ होला हैन, 18 वर्षको हुनुहुन्छ। यो समयमा के हुन्छ, तपाईसँग पैसा हुँदैन। अब यत्रो ठुलो बिजनेस सुरु गर्नको लागि त तपाईसँग के हुँदैन त? पैसा हुँदैन। भनेपछि तपाईले शेयर बजारमा चाहिँ थोरै लगानीबाट पनि तपाईले के गर्न सक्नुहुन्छ? सुरु गर्न सक्नुहुन्छ के है। तपाईले शेयर बजारमा चाहिँ ओन्ली 1000 रुपैयाँमा पनि तपाईले के गर्न सक्नुहुन्छ? इन्टर गर्न सक्नुहुन्छ के। 1000 रुपैयाँमा पनि हैन। आइपीओ को थ्रु हामी प्रवेश गर्छौं। अब आइपीओ एफपीओ को विषयमा मैले तपाईलाई भनि नै हाले। कसरी प्रवेश गर्ने, अब तपाई नयाँ हुनुहुन्छ भने कसरी प्रवेश गर्ने भन्ने विषयमा त अभियसली तपाईलाई म सिकाइ नै हाल्छु हैन। थोरै पैसामा पनि के तपाईले आफ्नो पकेट खर्च हैन, तपाईले आफ्नो स्कुलमा खाजा खाएर बचेको पैसा, आफ्नो पकेट खर्चलाई बचाएर तपाईले शेयर बजारमा निरन्तर लागिरहनु भयो हैन। 10 देखि 10 to 15 इयर्स चाहिँ तपाई यो शेयर बजारमा 1-1 हजारले मात्रै पनि तपाई लगानी गर्दै जानुहुन्छ भने, तपाई अहिले 18 वर्ष हुनुहुन्छ, तपाई 11-12 पढ्दै हुनुहुन्छ, तपाईले ब्याचलर मास्टर्स सक्ने बेलामा तपाई एउटा म्याच्योर पनि भइसक्नुहुन्छ र त्यो बेलामा तपाईसँग यो 1000 रुपैयाँ पैसा बढेर ठूलो पुँजी बनिसक्या हुन्छ। कम्तीमा पनि तपाईसँग 20, 30, 40, 50 लाख रुपैयाँ भइसकेको हुन्छ हैन। त्यो कारणले हामीले थोरै पैसाबाट पनि के गर्न सक्छौं त? यो शेयर बजारमा छिर्न सक्छौं र थोरै पैसाबाट पनि धेरै आम्दानी गर्न सक्छौं हैन। धेरै आम्दानी गर्न सक्छौं भन्नुको मतलब फेरि अब अहिले लगानी गरेर अहिले कमाइन्छ भन्ने होइन। शेयर बजारमा एउटा चाहिँ के हुनुपर्छ? अनुशासन भन्ने कुरा पनि हुन्छ हैन। कतिले आइपीओ पढ्दैन भनेर भर्दैन के, तर भरिरहने हो, परोस् नपरोस् हैन, भरिरहने हो है। तपाईले यो तरिकाले सिस्टमेटिक तरिकाले लगानी गर्नुभयो र शेयर मार्केटमा तपाईले एउटा सानो पैसालाई पनि के गर्न सक्नुहुन्छ त? ठूलो पुँजी बनाउन सक्नुहुन्छ र तपाईले 1000 को लगानीलाई भोलि लाखमा, करोडमा पुर्याउन चाहिँ सक्नुहुनेछ। थर्डमा रहेको छ शेयर होल्डर अफ इस्टाब्लिश कम्पनी। तपाई हामी एकैजनाले एउटा बैंक स्टार्ट गर्न सक्छौं त हैन? एउटा बैंक स्टार्ट गर्न सक्दैनौ नि त। तपाई हामी एकैजनाले एउटा हाइड्रो कम्पनी एक्लैले खोल्न सकिन्छ त? एक्लैले एउटा हाइड्रो कम्पनी खोल्न सक्छौं त? सक्दैनौ हैन।
अथवा कुनै ठुलो जस्तो अब वाइवाई जस्तो कम्पनी हामी एक्लै नै स्टार्ट गर्न सक्छौं त सक्दैनौं। ठुलो बिजनेस कम्पनी हामी आफैले स्टार्ट गर्न सक्छौं? अब्भियसली सक्दैनौं। हामीसँग पैसै हुँदैन यत्रो ठुलो हैन, करोड करोड अरब। अब 1000 जनामा 10 जना 20 जनाले सक्नु फरक कुरा हो, तर 1000 मा हजारै जनाले जित्ने भनेको चाहिँ स्टक मार्केटमा हो के। अब तपाई एउटा ठुलो एउटा चाहिँ इस्टाब्लिश कम्पनी, बजारमा राम्रो नाफा दिइराखेको कम्पनीको चाहिँ के बन्न सक्नुहुन्छ त? एउटा शेयर होल्डर बन्न सक्नुहुन्छ। कसरी त भन्दाखेरि तपाई चाहिँ के गर्नुहुन्छ, तपाईले एउटा आईपीओ गर्नुहुन्छ, कुनै पनि कम्पनीले आईपीओ खोल्छ, त्यो कम्पनीको आईपीओ तपाईले 1000 2000 कति सक्नुहुन्छ त्यहाँबाट भर्दै जानुहुन्छ। तपाईको यो पैसा तपाईले त्यहाँ लगानी गरे बापत तपाई यो कम्पनीको के बन्न सक्नुहुन्छ त? शेयर होल्डर बन्न सक्नुहुन्छ। अब जब यो कम्पनीले एउटा इस्टाब्लिश कम्पनीले जब प्रफिट कमाउँछ हैन, जब नाफा कमाउँछ, भनौं न एउटा बैंक थियो, एउटा बैंक छ हैन, यो बैंकको चाहिँ यो बैंकको आईपीओ तपाईले भर्नुभयो हैन, यो बैंकले भोलि प्रफिट कमायो क्या, बैंकले प्रफिट कमायो। अब यो प्रफिट चाहिँ कसले पाउँछ? तपाईले पनि पाउनुहुन्छ के। यहाँनिर तपाईले 1000 रुपैयाँ लगानी गरे बापत यो प्रफिट तपाईको पनि हुन्छ हैन। सबै चाहिँ के हुन्छ त? नाफा बाड्ने काम चाहिँ आईपीओ मा हुन्छ। अथवा भोलि तपाईलाई कम्पनीले के दिन्छ त? बोनस दिन्छ है। यो बोनस पनि तपाईले खान पाउनुहुन्छ। भनेको अब तपाईसँग सुरुमा ल 10 किता शेयर थियो हैन, 10 युनिट थियो तपाईसँग। अब यो 10 युनिटको ल यो कम्पनीले चाहिँ तपाईलाई ल 50% चाहिँ तपाईलाई के दियो रे? डिभिडेन्ड दियो रे हैन, बोनस दियो रे, नाफा बाड्यो रे। अब यो 10 किता शेयरमा तपाईलाई बोनस 50 किता आयो भने कति भयो त? तपाईलाई प्लस चाहिँ 5 किता भयो। अब टोटल शेयर तपाईको कति भयो? 15 किता भयो हैन, 15 युनिट भयो। अब फेरि अर्को वर्ष पनि त यो कम्पनीले डिभिडेन्ड देला नि, 40% देला, 20% देला, हरेक वर्ष थपिँदै जान्छ क्या हैन। हरेक वर्ष तपाईको शेयरको संख्या थपिँदै जान्छ। अब थपिँदै गइसकेपछि के हुन्छ? तपाईको 10 किताको शेयर 100 किता, 200 किता, 1000 किता बन्न सक्छ र त्यो कम्पनीको शेयर तपाईले 1000 रुपैयाँ मात्रै लगानी गर्नु भएको थियो, ल 100 किता भयो रे तपाईको शेयर है। तपाईको सुरुमा कति थियो त भन्दाखेरि तपाईको शेयर चाहिँ जम्मा 10 किता थियो हैन, 10 युनिट थियो, 10 युनिट थियो। अब यो 10 युनिटमा तपाईको 5 किता, 10 किता हैन, तपाईको 20 किता हुँदै हुँदै गएर अन्तिममा चाहिँ तपाईसँग 100 किता पुगे रे क्या। यो 10 कितै बढेर यो 100 किता पुगेको। अब तपाईले जम्मा यो 10 किता किन्नलाई कति खर्च गर्नु भएको थियो? 1000 रुपैयाँ हो हैन, 1000 रुपैयाँ खर्च गर्नु भएको थियो। अब तपाईले यो कम्पनीको 100 किता शेयर बेच्ने बेलामा चाहिँ मानौ एउटा कम्पनीको शेयर चाहिँ 1 किता बराबर चाहिँ ल 500 रुपैयाँ छ अरे हैन, 500 रुपैयाँ पुग्यो रे 1 किता बराबर। अब 100 किता तपाईले ल बेच्नु भयो, 100 किता इन्टु 500 गुणन गर्नुस् कति हुन्छ हैन, तपाई आफैले हिसाब गर्नुस् हैन। 1000 को लगानी तपाईको कहाँनिर पुग्यो, कति ठुलो पैसा बन्यो त हैन। यस्ता खालका ठुला ठुला इस्टाब्लिश कम्पनीहरुको शेयर होल्डर बन्ने एउटा अवसर हुने भएको कारणले गर्दाखेरि पनि हामी शेयर मार्केटमा लाग्नुपर्छ। विनोद चौधरी आज सबैभन्दा धनी हुनुमा नाभेल बैंकको ठुलो हात छ हैन, हामी सबैले बुझ्नुपर्छ है। यसरी चाहिँ हामीले शेयर मार्केटमा किन लाग्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्न एकदमै जरुरी छ। र अर्को भनेको चौथोमा तपाईले बाइ सेल हुन्छ नि जुन हैन, बाइ सेल सजिलै गर्न सकिन्छ है। हेर्नुस् है,
बाई सेल सजिलै गर्न सकिन्छ भनेको हामीसँग कुनै एउटा प्रपर्टी छ, मानौ एउटा घर छ हैन, एउटा तपाईको जग्गा छ हैन, अथवा कुनै पनि तपाईसँग एउटा कम्पनी छ, एउटा बिजनेस छ हैन। अब यो कुराहरू तपाईले बेच्नको लागि चाहिँ के गर्नुपर्छ, टाइम लाग्छ हैन। तपाईले एउटा घर बेच्न चाहनुभयो भने समय लाग्छ, टाइम लाग्छ। कुनै जग्गा तपाईले बेच्न चाहनुभयो भने टाइम लाग्छ, अथवा किन्न नै चाहनुभयो भने पनि समय लाग्छ हैन। 4-5 महिना, 1 वर्ष, 2 वर्ष भन्दा बढी पनि लाग्न सक्छ हैन, त्यो भन्दा बढी पनि हुन सक्छ। तर शेयर मार्केट मात्रै यस्तो क्षेत्र हो कि जुन समयमा तपाईले बेच्न चाहनुहुन्छ त्यही समयमा तपाईले बेच्न सक्नुहुन्छ, जुन समयमा तपाईले किन्न चाहनुहुन्छ त्यही समयमा तपाईले किन्न सक्नुहुन्छ। अब यस्तो खालको कोलम हुन्छ, त्यहाँनिर बाईको कोलम पनि हुन्छ, सेलको कोलम पनि हुन्छ हैन। यहाँनिर अब बाई गर्ने पनि यसरी लाइन लागेर बसिराखेको हुन्छ, यसरी हैन, यसरी। यहाँ सेल गर्न चाहनेहरू पनि यसरी लाइन लागेर बसिराखेको हुन्छ, आफ्नो आफ्नो शेयरको मूल्य तोकेर हैन। जस्तो तपाईको आइपिओ तपाईले 100 रुपैयाँमा किन्नु भएको थियो हैन, 100 रुपैयाँमा किन्नु भएको थियो। अब यो आइपिओ को मूल्य चाहिँ 500 पुग्यो रे हैन। 500 पुग्यो भने कसैले म 501 मा बेच्छु भन्ने हुन्छ हैन, बेच्नेले। कसैले चाहिँ 502 मा बेच्छु भन्ने हुन्छ, कसैले 503 मा बेच्छु भन्ने हुन्छ। अब यतापट्टि बाई गर्नेले के गर्न सक्छ, म चाहिँ 500 मा मात्रै किन्छु भन्ने पनि हुन सक्छ, 498 मा 479 मा किन्छु भन्ने पनि हुन सक्छ। यसरी किन्ने र बेच्नेको दुवैतर्फको लाइन हुन्छ, यो बजार हो एउटा हैन। यहाँनिर कस्टमर पनि आउँछ हैन, सेलर पनि आउँछ भनेपछि दुवैतर्फबाट चाहिँ प्रशस्त कना बेच्नेको लाइन पनि हुन्छ र किन्नेको लाइन पनि हुन्छ। आफूलाई मन परेको शेयर जतिखेर पनि किन्न सकियो, जतिखेर पनि बेच्न पनि सकियो हैन। तपाईले कुनै शेयर किन्नु भएको थियो 200-300 मा र 400 पुग्यो भने 100 रुपैयाँ नाफा भयो नि त। म नाफा खा 100 रुपैयाँ मलाई नाफा भयो, म बेच्दिन्छु भन्नुहुन्छ भने सिम्पली सेकेन्डको भरमा तपाईले के गर्न सक्नुहुन्छ, बेच्दिन सक्नुहुन्छ है। त्यसैले चाहिँ शेयर मार्केटमा हामीले लगानी गर्नुपर्छ। एकदमै छिटो नाफा बुक गर्न पनि सकिन्छ। आफूले चाहेको कम्पनी, राम्रो कम्पनी एकदमै सस्तो छ भने एकदमै सेकेन्डमै किन्न पनि हामीले सकिन्छ। 5 नम्बर, आम्दानीको अर्को माध्यम हैन। आम्दानीको अर्को माध्यम पनि हामीले शेयर बजारलाई बनाउन सक्छौं। कसरी त भन्दाखेरि एउटा स्टुडेन्ट छ, त्यो स्टुडेन्टलाई बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म काम गर्न, जागिर गर्न उसलाई समय हुँदैन, टाइम हुँदैन नि त हैन। तर उसले आफूसँग भएको सानो सानो पैसालाई 1-2 हजार रुपैयाँ पैसालाई के गर्न सक्छ त भन्दाखेरि उसले सिम्पली के गर्दिन सक्छ, शेयर बजारमा जति छ 1000, 2000, 3000 रुपैयाँ छ त्यसलाई बिस्तारै बिस्तारै लगानी गर्दै जान सक्छ र भोलिको दिनमा त्यो 1000 पैसा चाहिँ बढ्दै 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 गएर ठूलो पैसा बन्न सक्छ हैन। आम्दानीको अर्को माध्यम। अर्को भनेको हाउसवाइफहरु हैन। जस्तो तपाई हाउसवाइफ हुनुहुन्छ अथवा चाहिँ तपाई घरमा बसिराख्नु भएको छ हैन, तपाई बिहान बेलुका आफ्नो बाबु नानीहरुलाई चाहिँ स्कुल लैजानुहुन्छ, पढाउनुहुन्छ हैन, अनि बाँकी रहेको दिउँसोको 2-3 घण्टाको समय हुन्छ नि, त्यो समयलाई तपाईले यहाँनिर प्रयोग गर्न सक्नुहुन्छ के। अब तपाई धेर थोर ट्रेड पनि गर्न सिक्न सक्नुहुन्छ हैन। अब ट्रेड मात्रै सबै गरेर त होइन, गर्न सक्नेले अब गर्न पनि सक्नुहुन्छ तपाईलाई कन्फिडेन्स छ भने। तर सर्टेन केही पैसा तपाईले ट्रेड पनि गर्न सक्नुहुन्छ, केही पैसालाई तपाईले लङ टर्मको लागि लगानी पनि गर्न सक्नुहुन्छ। अब अर्को भनेको जस्तो कसै तपाईहरु अब जब होल्डर हुनुहुन्छ होला हैन, जब होल्डर हुनुहुन्छ, तपाईलाई अब दिनभरि के गर्न सक्नुहुन्न, तपाईले टाइम दिन सक्नुहुन्न के हैन। दिनभरि तपाईलाई काम गर्ने समय पनि हुँदैन, शेयर बजार हेरेर बस्ने समय पनि हुँदैन। तर तपाईसँग के हुन्छ,
1000 2000 2-3 हजार रुपियाँ त तपाईँसँग नर्मल्ली हुन्छ नि त। आफ्नो जागिर खानुहुन्छ, जबबाट आएको पैसा आफ्नो घर खर्च टारेर तपाईँले के गर्न सक्नुहुन्छ त, बचेको पैसालाई तपाईँले सेयर बजारमा लगाएर छोडिदिनुहोस्, हरेक महिना छोडिदिनुहुन्छ र भोलिको 2-4 वर्ष 8-10 वर्षपछि चाहिँ त्यो पैसा तपाईँको धेरै ठुलो पैसा बनेर निस्किन्छ। त्यसैले आम्दानीको अर्को माध्यमको रूपमा पनि हामीले सेयर बजारलाई लिन सक्छौँ अथवा सम्पत्तिको रूपमा हामीले सेयर बजारलाई लिनुपर्ने हुन्छ। यसरी यो कारणले गर्दाखेरि हामी सेयर बजारमा जानुपर्छ। र अर्को भनेको तपाईँको 6 नम्बरमा ट्याक्स सेभिङ है। ट्याक्स सेभिङ भनेको चाहिँ हामीले अरू बिजनेसहरू गर्दाखेरि हैन, नर्मल्ली हामीले कुनै पनि बिजनेसहरू गर्दाखेरि अब ट्याक्स सेभिङ भनेको चाहिँ फेरि के हो भने कर छल्नु होइन है, कर छलेर ट्याक्स बचाउने होला भन्ने होइन। अरू बिजनेसमा तपाईँको ट्याक्स कति लाग्छ तपाईहरु सबैलाई थाहा छ, नर्मल्ली तपाईँको 25% समथिङ कति लाग्छ हैन। तर शेयर बजारमा चाहिँ नेपाल सरकारले नै आधिकारिक रूपमा के गरेको छ त, ट्याक्स चाहिँ मिनिमम गरेको छ 5% अथवा अब पछिल्लो समयमा 7.5%। यो भन्दा माथि हामीले शेयर बजारमा ट्याक्स पे गर्नु पर्दैन। भनेको अब अरु बिजनेसमा हामीले के गरिरहेछौं, 25% तिरिरहेछौं नि त हैन। 25% को ठाउँमा हामीले के तिरिरहेछौं त, 5% मात्र तिरिरहेछौं। भनेको त 20% त हाम्रो के हो त, प्रॉफिट हो नि त, नाफा भयो नि त हामीलाई हैन। सो ट्याक्स बचाऊ र धनी बन भन्ने कन्सेप्ट पनि एउटा शेयर बजारको हो हैन। एकदमै मिनिमम ट्याक्स अरुमा भन्दा। त्यसैले गर्दाखेरि पनि हामीले अरु अब तपाईले स्यालेरी नै खानु भयो भने पनि त तपाईको ट्याक्स त तपाईको अलरेडी सरकारले पहिला आफैले लिन्छ र नै लिइसकेपछि मात्रै सरकारले आफूले पाउने कर लिन्छ अनि मात्र तपाईलाई स्यालेरी दिन्छ नि त हैन। तपाईको स्यालेरीबाट त कर त काटिन्छ, तर शेयर बजारमा पनि काटिन त काटिन्छ, मिनिमम काटिन्छ नि त हैन। त्यसैले यसको थ्योरीमा के पनि छ भने ट्याक्स बचाऊ र धनी बन, पैसा कमाऊ भन्ने पनि हुन्छ है। अब अर्को लास्ट 7 भनेको चाहिँ तपाईको शेयर can be used as a capital के है। शेयरलाई हामीले एउटा सम्पत्तिको रूपमा, फाइनान्शियल क्यापिटल हो शेयर भनेको है। एउटा शेयरलाई हामीले सम्पत्तिको रूपमा पनि प्रयोग गर्न सक्छौं। कसरी भन्दा, जस्तो तपाईसँग शेयर टन्नै छ राम्रो कम्पनीको हैन, 20 लाख हैन, 30 लाख छ हैन, 20-30 लाख 40-50 लाख तपाईसँग एउटा राम्रो कम्पनीको तपाईसँग राम्रो शेयर छ हैन, 10-20 लाख 20-30 लाखको शेयर छ भने तपाईले जसरी हामीले घरलाई, जग्गालाई धितो राखेर हामीले ब्याङ्कहरुबाट लोन लिने गर्छौं, त्यसरी नै हामीले आफ्नो शेयरलाई एउटा सम्पत्तिको रूपमा प्रयोग गरेर ब्याङ्कबाट लोन लिन पनि सक्छौं। अब त्यो लोन किन लिने भन्दाखेरि, जस्तो तपाईलाई कुनै एउटा सानो बिजनेस स्टार्ट गर्न मन लागेको छ, शेयर बजार बाहेक पनि हैन, एउटा बिजनेस तपाईलाई स्टार्टअप गर्नुपर्ने छ हैन। त्यो बिजनेसको लागि तपाईलाई 20 लाख रुपैयाँ चाहिरहेको छ हैन। अब तपाईले के गर्न सक्नुहुन्छ, यो शेयरलाई सम्पत्तिको रूपमा तपाईले के गर्न सक्नुहुन्छ, धितो राख्न सक्नुहुन्छ के। धितो राखेर तपाईले के गर्न सक्नुहुन्छ, त्यो लोन निकालेर तपाईले यहाँ बिजनेस स्टार्ट गर्नुहुन्छ। बिजनेस स्टार्ट गरेपछि के गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ। पैसा कमाइसकेपछि यो शेयर बापत लिएको लोन तपाईले यताबाट चुक्ता गर्दिनुहुन्छ अनि बाँकी तपाईको शेयर के हुन्छ त, फेरि तपाईले जस्तोको तस्तै रिटर्न पाउनुहुन्छ। भनेको शेयरलाई हामीले एज एउटा सम्पत्तिको रूपमा, एउटा क्यापिटलको रूपमा, पुँजीको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौं
है। भनेको अब तपाईसँग सेयर भइसकेपछि तर यो सेयर चाहिँ तपाईले के गर्न चाहिँ पाउनुहुन्न, बेच्न चाहिँ पाउनुहुन्न, किनभने तपाईले ब्याङ्कमा धितो राख्नु भएको हुन्छ। जब तपाईले आफ्नो लोन पे गर्नुहुन्छ त्यसपछि तपाईको सेयर चाहिँ के हुन्छ त तपाईले फिर्ता पाउनुहुन्छ। त्यसपछि तपाईले बेच्न पनि सक्नुहुन्छ, राख्न पनि सक्नुहुन्छ है। शेयर बजारमा लाग्नुपर्ने, शेयर बजारमा लगानी गर्नुको 7 वटा कारणहरू तपाईले बुझ्नुभयो होला। थुप्रै कारणहरू छन् जसमध्येमा मैले 7 वटा कारणहरू बताए र यो चौथो सेसन्स तपाईलाई कस्तो लाग्यो? आगामी दिनमा पनि यस्तै नयाँ ट्रेनिङ अब हामी बिस्तारै अगाडि बढ्दै छौं र त्यसको लागि चाहिँ तपाईले YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साइडमा रहेको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस् ताकि नयाँ ट्रेनिङ आउने बित्तिकै तपाईकोमा चाहिँ नोटिफिकेसन्स पुगोस्। थ्यांक यू सो मच। सी यू नेक्स्ट च्याप्टर।